3 गो। नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नवीन किरात युट्युब च्यानल। यस युट्युब च्यानललाई हजुरहरूले लाइक, कमेन्ट, सब्स्क्राइब एन्ड शेयर गरिदिनु। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ नवीन किरात एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज यतातिर घुम्न आएको छु। यता चाहिँ एकान्त ठाउँ छ, यो एकदम मनमोहक सुन्दर ठाउँ छ। म आजको भ्लग चाहिँ यहीँबाट सुरु गर्दैछु दर्शकबिन। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक पनि गरिदिनु होला, नयाँले हेरिदिनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। चरो त्यसै चरो म चाहिँ यता तलतिर जान्छु दर्शकबिन। अब जङ्गलभित्र बाटो चाहिँ निक्लिँदैछु यता। म घाम भएको ठाउँमा निक्लेँ। दर्शकबिन पछि यो क्याम्प भित्र यता पछाडिपट्टि आएपछि यता चाहिँ थुप्रो यो धनेश चराहरू हुन्छ। भटक र भुटुक गर्दै उड्दै उड्दै यता यता जाँदैछ। यहाँ चाहिँ धेरै जङ्गल जस्तो एरिया छ, धेरै बोटबिरुवा रोपेको हुनाले दिनभरि चाहिँ यो धनेश चराहरू यतै हुन्छ यहाँ, किनभने ठुल्ठुलो रुखहरू चाहिँ छ। अनि के अरे बर पिपलको रुखहरू छ, अनि त्यसकै दाना खानुको लागि दिनभरि बस्छ। यता भाटाभुटी गर्दै उड्दैछ दर्शकबिन। मैले चाहिँ उडेको मात्रै देखेँ, तपाईँहरूलाई चाहिँ देखाउन सकिनँ। यता माथितिर गयो। म चाहिँ यो यता गल्फ खेल्ने भन्दा पश्चिमपट्टिको एरियामा छु दर्शकबिन। यो ठाउँबाट चाहिँ मलाई कहिलेकाहीँ हिँड्न चाहिँ साह्रै रमाइलो लाग्छ। त्यही भएर म चाहिँ आज यो बाटोबाट निक्लेर अब उता धरान बजारतिर जान्छु दर्शकबिन। यो बाटो चाहिँ उता रेलवे चौकदेखि आउनलाई चाहिँ अलिक सर्टकट हिँडेर आउनलाई रमाइलो पनि हुने हुनाले म कहिलेकाहीँ चाहिँ यो बाटोबाट आउने जाने गर्छु दर्शकबिन। यता बाटो यता चाहिँ अब धेरै आँपका रुखहरू
अरूका रुखहरू कति धेरै छ उड्दैछ। सुन्नुभयो कम्ता धेरै रहेछ, छिटो छिटो उडेर गफै गर्दैछ। थुप्रो रहेछ यतै धनेशहरू धेरै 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 टन्नै रहेछ उड्दैछ। यो भित्र रहेछ धनेश चराहरू टन्न रहेछ। यहाँ त कस्तो अँधेरो न अँधेरो भयो है, देख्नु भयो है, अँधेरो न अँधेरो छ। अब यो चाहिँ जङ्गल एरिया जस्तै भएको हुनाले आँपको बिरुवाहरू धेरै धेरै रोपेको छ, अरू पनि बिरुवाहरू धेरै छ। त्यही भएर चाहिँ यता चाहिँ चराचुरुङ्गीहरू पनि धेरै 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 आउँछ। दर्शक जङ्गल जस्तै छ, रमाइलो हुन्छ। मलाई त रमाइलो लाग्छ यस्तो भित्र आउँदा पनि। सुन्नुभयो ल, हेर्नुहोस् त ल। दर्शक पनि यो चौरीमा चाहिँ पहिले यहाँ चाहिँ ब्रिटिसको पालामा यता ब्रिटिसले चाहिँ यहाँ होपा क्याम्प भन्दाखेरि चाहिँ यो चौरीमा चाहिँ प्लेन पनि ल्याउने गर्थ्यो अरे पहिले। एक दुई पटक यो ठाउँमा चाहिँ अहिले चाहिँ गल्फ छ, त्यतिखेर चाहिँ यहाँ प्लेन पनि राख्थ्यो अरे। ब्लाइट ब्रिटिस सरकारले यहाँ प्लेन पनि ल्याएको अरे काठमाडौँबाट भन्ने भनाइ पनि सुनिन्छ, बुढोपाकाहरूले भन्नुहुन्छ। यो एकान्त सुनसान भएर चराहरू चाहिँ धेरै कराउँदो रहेछ। यो क्षेत्रमा पनि जङ्गल पनि धेरै छ, त्यही भएर यसरी चाहिँ यहाँ चराहरू धेरै कराउँछ। यता चाहिँ अब गल्फ खेल्ने ठाउँ हो, गल्फ, यसलाई गल्फ कोर्ट के भन्छ पनि यसलाई, हौ त्यो चाहिँ गल्फ खेल्छ। अनि यतापट्टि चाहिँ धेरै रुख बिरुवाहरू छ, त्यही भएर चाहिँ यता चराचुरुङ्गी चाहिँ धेरै हुन्छ। ऊ तलतिर चाहिँ अघि धनेशहरू पनि धेरै धेरै थियो, धनेश चराहरू पनि। यता चाहिँ धनेश चराहरू धेरै नर्छ। अनि यो ठाउँमा चाहिँ मच्छर पनि धेरै लाग्दो रहेछ। दर्शक यतिकै मच्छरहरू आएको थियो, यत्तिकै यो धेरै जङ्गल भएर होला, सानो खालको मच्छरहरू यत्तिकै टोक्ने यत्तिकै आइरहेको छ। अघि मैले भने चाहिँ यो बाटोमा चाहिँ कहिलेकाहीँ म उता भानुचोकदेखि पनि हिँडेर आउने गर्छु, र यता रेलवे चोकबाट पनि कहिलेकाहीँ यता यो बाटो चाहिँ हिँड्दै जाने गर्छु। दर्शक म यसै अब राई याङ पिताङ्सुको घरतिर जान्छु म। अब त्यहाँ राई इङ पिताङ्सु दाइले चाहिँ मलाई यो बाटो हिँड्दाखेरि मेरो घरतिर पनि पस्नै भनेको छ, त्यही भएर चाहिँ आज त्यो दाइको घरतिर पनि जान्छु म। दर्शक राई याङ पिताङ्सु दाइको घरतिर पनि यो बाटो माथिल्लो बाटो चक्क निक्लेर चाहिँ उताबाट जान्छु। सुनसान छ, यो सुनसान ठाउँमा हिँड्दा चाहिँ मलाई धेरै रमाइलो लाग्ने हुनाले चाहिँ म प्राय जस्तै यस्तै ठाउँतिर हिँड्छु। मेरो भिडियोहरू पनि धेरै जस्तै यस्तै सुनसान ठाउँकै हुन्छ। दर्शक मलाई चाहिँ अलिक रमाइलो मजा लाग्ने हुनाले, खास चाहिँ तपाईँहरूको लागि राम्रो मजा हुनको लागि भिडियो बनाउनु पर्ने हो खास चाहिँ। तर मलाई पनि रमाइलो लाग्ने मजा हुने खालको चाहिँ भिडियो बनाउँछु दर्शक म। अब म यही बाटो भएर यता निक्लेर म चाहिँ त्यो दाइको घरमा पसेर अनि भानुचोकतिर जान्छु।
यो स्वामीको रुखको फल पनि खाँदो रहेछ। यो धनेश चराले त्यही भएर धनेश चरा चाहिँ धेरै आउँदो रहेछ। यो स्वामी फलिरहेको छ, यत्तिकै धेरै फलेको छ। यहाँ स्वामीको बोट छ रहेछ दर्शक, यहाँनिर देख्दै हुन्छ नि। यो चाहिँ स्वामीको रुख हो, यस्तै फलेको हुँदछ। अनि यो खानको लागि पनि आउने रहेछ धनेश चराहरू चाहिँ। यहाँ पनि धनेश चराहरू त मास्तिर उडेर गयो। यसको फल खानको लागि चाहिँ धनेश चराहरू आउँदो रहेछ यस्तोतिर दर्शक। म चाहिँ अब राई इङ पिताङ्सु दाईको घरदेखि निक्लेर म चाहिँ घर फर्किँदैछु दर्शक। यो राई इङ पिताङ्सु दाईको घर चाहिँ यालुङ मार्गमा छ। दिनभरि गफ गर्दा गरेर चाहिँ फर्किँदैछु दर्शक। अब घर लागेको म चाहिँ आजको दिनभरिको बसाइ पछाडि चाहिँ म चाहिँ अब घर फर्केको यालुङ चोकदेखि दर्शक। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ लाइक गरिदिनु होला। नयाँले हेर्दै हुन्छ सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ आज दिनभरि 2-4 घन्टा चाहिँ याङ पिताङ्सु दाजुकोमा बसेँ। त्यस पछाडि चाहिँ अब फर्कँदैछु। अब म चाहिँ अब यो इलाका प्रहरी कार्यालयको छेउ भएर चाहिँ फर्किन्छु। इलाका प्रहरी कार्यालयको छेउ जाँदैछु आजलाई। बाई, अर्को भ्लगमा भेटौँला। आजलाई चाहिँ बाई है त दर्शक, बाई।